प्रिय पराई मान्छे, कसरी सक्छु होला यसरी जिउन? कतिन्जेल चल्छ होला यो सास आफ्नो आत्मा बिना? मलाई साँच्चै आज तिम्रो बेहद न्यास्रो लागेको छ। लाग्छ तिमी नहुँदा त मेरो सायद कोही नै नहुने रहेछ। तिमीले छाडेर गयौ भन्ने कुरामा मलाई केही गुनासो भएन प्यारा, किनकि प्रेममा आफ्नो प्रेमीको मजबुरीहरू सम्झिनु नै असल प्रेम हो। मलाई गुनासो म एक्लो भएकोमा लागेको छ, किनकि मैले तिमी बाहेक आफ्नो कसैलाई बनाउन चाहेको थिइनँ। मेरा हरेक सम्बन्धवश तिमीसँग मात्र जोडिएको थियो। मेरो हरेक सम्बन्धीहरू केवल तिमी मात्र थियो। तिमी सँगसँगै मेरा हरेक नाता टुटेर गएका छन्। ओठको मुस्कान टाढा कतै छुटेर गएको छ। कसैले मेरा हर खुसी लुटेर गएको छ। तिमी किन टाढा भयो भनेर सोध्दिन, तर तिमीलाई म प्रति अलिकति दया पनि लागेन र? के सब भुलेर एकपटक फेरि हामी एक हुने कुनै सम्भावना अलिकति पनि छैन र? मलाई यति सोध्न मन छ, मलाई भुलिसक्यौ कि मानस पटलमा अझै कतै याद बनेर रहिरहेको छु? हाम्रो प्रेम केवल मेरो थियो कि तिम्रो थियो? तिमीले म प्रति देखाएको प्रेम थियो या भ्रम? बस यस्तै केही प्रश्नहरू छन् जसले हर रात निन्द्रालाई भगाउँछ अनि अनेक थरी कुरा सोच्न बाध्य बनाउँछ। तर केही छैन, तिमी मसँगको बिछोडपछि खुसीमा छौ होला, त्यही सोचेर खुसी हुन्छु र निदाउने कोसिस गर्छु। केही यस्ता दुःख पनि छन्, शरीरको पीडा एकतर्फ छ, मनको पीडाको कुरै नगरौँ। आज तिमीलाई अँगालो हालेर रुन मन छ र भन्न मन छ, हेर्नु न मलाई निकै गाह्रो हुँदै गएको छ। हजुर, किसानी शारीरिक र मानसिक दुवै पीडाबाट छरपष्ट भएकी छ। अब सायद सहनै सक्दिनँ होला, त्यसैले हजुर आउनुहोस् र अँगाल्नुहोस् अनि सम्हाल्नुहोस् मलाई। तर मनका कुरा मनमा मात्र सीमित छन्। हामी पहिले जस्तो हुन सक्दैनौँ भन्ने कुरालाई स्वीकार गरिसके पनि यो मनले तिम्रो प्रतीक्षा गर्न कहिले छोडेको छैन। तिम्रो लागि मेरो प्रेम अझै पनि शरीरका हर नसा नसामा रगत बनेर हर क्षण हर प्रहर बगिरहेको छ। म तिमीलाई मेरो अन्तिम सासम्म पर्खिरहनेछु। जुन स्थान तिम्रो छ त्यो हमेसा तिम्रो नै रहिरहनेछ मेरो जीवनमा। बस तिमी मेरो अन्तिम विदाईमा सामेल चाहिँ भइदिनु है। सास रहन्जेल तिमीलाई देख्न पाउँछु कि नाइ त म जान्दिनँ, तर जीवनमा एउटै इच्छा छ कि मेरो लास उठाउने एउटा काँध तिम्रो पनि होस्। मनभरिको माया प्यारा।